सलाम नमस्कार, म तमान सिंह गुरुङ दोदरा चाँदनी खबरको प्रत्यक्ष प्रसारणबाट आज हामी एउटा दोदरा चाँदनी नगरपालिकामा भइरहेको जुन दोदरा चाँदनी नगरपालिका नगर प्रमुख र उपप्रमुखको विपन्न वर्गहरूलाई वितरण भइरहेको आवास बन्दै गरेको, घर बन्दै गरेको हामी हरेक क्षेत्र र हरेक ठाउँमा रिपोर्टिङ गर्ने क्रममा आज पनि हामीले दोदरा चाँदनी नगर उपप्रमुखको कार्यक्रमको बजेटबाट जो वियोजन गरेको बजेटबाट चाहिँ विपन्न वर्गहरूलाई आवास वितरण भइरहेको छ। त्यो ठाउँमा बन्दै गरेको घरहरूमा हामी आज यो ठाउँका स्थानीय यहाँहरूका बुद्धिजीवी र यो ठाउँका मानिसहरूले हामीलाई सूचना दिइसकेपछि हामी घर बनाउने ठाउँमा चाहिँ आएका छौँ। यो जुन घर बन्दै गएको छ, ज घर बनाउन लागेको छ, त्यसमा प्रयोग हुने ब्लकको स्थिति हामीले हिजो पनि हजुरहरूलाई नगर प्रमुखको चाहिँ कार्यक्रमबाट बनाउँदै गरेको चाहिँ ब्लकको घर प्रयोग हुने चाहिँ ब्लक हामी देखाएको थियौँ। आज पनि उपप्रमुखको हामीले चाहिँ यो ठाउँमा यसरी यो धुलेको यो देखेका छौँ। हजुरहरूले प्रत्यक्ष प्रसारण देखिराख्नु भएको छ। यो इट्टा यो हेर्नु, यो ब्लक यहाँबाट हालेपछि यो हजुर एकदम यो हातले चाहिँ धुलिने अवस्था छ। के साँच्चीकै सरकारबाट वितरण भएको घर, एउटा गरिब बस्ने घर चाहिँ यो किसिमको ब्लक प्रयोग गरेर बनाइसकेपछि यो कति समय टिक्ला, यो घर कति महिनासम्म टिक्ला र आखिर यो घर सरकारले दियो, हामीले बनाइदियौँ भन्नुको साटा यो चाहिँ नदिएकै बेस। सर नमस्कार। नमस्कार सरजी। सर म तमान सिंह गुरुङ सर, दोदरा चाँदनीको पत्रकार सर। सर अहिले जुन दोदरा चाँदनी नगरपालिका वडा नम्बर 7 मा बन्दै गरेको नगर उपप्रमुखको आवासबाट एउटा घर बन्दैछ सर। यहाँ स्थानीयहरूको विरोध र स्थानीयहरूको खबर आइसकेपछि हामी प्रत्यक्ष यहाँ प्रसारण हजुरको यो घर बनाउने ठाउँमा चाहिँ हामी रिपोर्टिङ गर्न आएका थियौँ र चाहिँ हेर्दा फेरा सर यो जुन घर बनाउने ब्लक छ सर, यो ब्लक हातले मिचेपछि यो आँटो मिचेको जस्तो चाहिँ मिचिन लागेको छ सर। यही प्रयोग हुने हो सर यो घरमा? यो प्रयोग हुँदैन सर। मैले लगी बिहान खबर पाएको थिएँ, म त्यहाँ गएर त्यसलाई काम रोकाएर अनि त्यो ब्लकहरू चेन्ज गर्न भनिसकेको छु मैले। हजुर, त्यो ब्लकहरू जान्छ, नयाँ ब्लकहरू आउँछ, सायद काम चाहिँ कालसम्म ब्लक पुग्छ भने त्यही भएर काम पनि रोकाइदिएको छु मैले त्यहाँनिर। त्यो आज यो चाहिँ आँटो जस्तो मिचिने ब्लक भएको कारणले हो काम रोकिएको आज? हजुर हजुर हजुर। अनि यो इस्टिमेट अनुसार यो घर बन्दा सर यताउता पिलर पनि छैन, अनि चाहिँ पछि यो खाली ब्लकले मात्रै उठाएको चाहिँ देख्यौँ सर। यो इस्टिमेटमा यस्तै हो कि सर, के हो यसको? इस्टिमेटमा त्यस्तै छ सर। यो सबै चाहिँ बन्न लागेको घरहरूमा चाहिँ यो यस्तै खालको चाहिँ इस्टिमेट छ होइन? पिलरहरू पनि छैन होइन? हजुर हजुर हजुर। ए ल हस्, त्यही छौँ। हजुर चाहिँ यो घर बनाउने जिम्मेदारी व्यक्ति अथवा ठेकदार हो सर। जुन यो घर बनाउँदा प्रयोग हुने ब्लक यही प्रयोग हुने हो त? यो होइन, यो के भयो भने चाहिँ अब पहिला पुरानो मेरो ड्राइभर थियो जो काम गर्ने, ऊ भागेर गएपछि नयाँ ड्राइभर राखेको थिएँ मैले। नयाँ ड्राइभरलाई मैले के भनेको थिएँ भने चाहिँ जो पछाडिपट्टिको ब्लक पुरानोवाला छ त्यो उठाएर ल्याउनु, म मेन गइके काम विशेषले मैले नयाँ ब्लक नल्याउनु, पुरानो ब्लक छ भने। तर उसले बुझ्यो कि बुझेन, त्यसले अगाडिबाट नयाँ ब्लक उठाएर ल्याइदिए रहेछ। यो बनाउन या यो प्रयोग गर्ने ब्लकमाथि गल्ती भएको स्वीकार्नुहुन्छ हजुर? म स्वीकारेँ। यो के छ अब यो ब्लक चाहिँ यही ब्लक लगाएर चाहिँ घर बनाउनुहुन्छ कि यसलाई चाहिँ? नहीं, यो ब्लक लगाउने होइन, यो ब्लक त रिटर्न जाने हो। यो ब्लक त मैले भनेको पनि छु उहाँलाई, यो काम नगराउनुलाई दिदी साइडमा आएर हेर्नु होला, आफ्नो काम आफ्नो हिसाबले गराउनु होला, म बिजी छु, आफ्नो हिसाबले काम गराउनु होला, हजुर यहीँ बस्नु होला घर मालिक भनेको पनि छु मैले उहाँलाई फोन गरेर।
बाई चान्स सिमेन्ट कम हालेको सक्नुहुन्छ मिस्त्रीले, त्यही भएर मैले अलि बरु 2-4 कट्टा मेरो तर्फबाट सेवा गरौँला, बरु अलि राम्रो मजबुत घर बस्ने मजबुत बनाइदिउँला भनेर मैले आश्वासन पनि दिएको छु उहाँलाई। यसै नै जस्तो लापरवाही भयो यो घर बनाउँदा फेरि पनि यसै आगामी दिनमा पनि यसै लापरवाही हुन्छ कि? नै आगामी दिनमा के अब यो भएको पनि होइन, यो मिस्टेक यो हाम्रो ड्राइभरले गर्दाखेरि यो पाकेको ब्लक नल्याएको कारणले भएको हो यस्तो। तर यो इन्जिनियरले हेरिसक्नुपर्छ साइडमा गएर। स्वागत छ, धन्यवाद हजुरलाई धेरै धेरै। जुन वडा नम्बर 7 मा हजुरको बजेटबाट जुन घर बन्दैछ त्यो ठाउँमा हामीले अनुगमन त्यो ठाउँमा रिपोर्टिङ गर्दा त्यो ब्लकको अवस्था एकदम नाजुक छ। त्यो ब्लक हातले मिचे पनि चाहिँ मिच्ने अवस्था छ, त्यसमा हजुरको ध्यान कतिको छ? म अब जस्तै मेरो साथीहरूलाई एकल महिला उहाँलाई घर दिनुपर्छ भनेर एक वचनमा मैले घर दिइसकेपछि अब त्यहाँ म जान त पाइनँ। मैले एक्कासी आज यो खबर सुन्दाखेरि पछि मैले घर बनाउने ठेकादार साहबलाई भने यो यस्तो कम्प्लेन आज यो के हो, यस्तो काम गर्नुहुन्न भनेर उहाँलाई गरेर मैले इन्जिनियर साहब र गोबर साहबलाई पठाएर त्यो घरलाई मैले तत्कालै रोक्न लगाए र त्यो ब्लकलाई त्यो घरमा नलगाइकन एकदम अब्बल राम्रो ब्लक लगाउन मैले उहाँ ठेकादार साहबलाई पनि आग्रह गरेँ र उहाँहरूले पनि त्यस्तो काम गर्नु एकदम नराम्रो हो, गलत गर्नु भएको रहेछ। मैले पनि यसरी फेसबुकबाट नै थाहा पाएँ, अन्य कुराहरूबाट पनि मैले थाहा पाएँ अनुसार मलाई पनि नराम्रो लाग्यो। आइन्दा उहाँहरूले यस्तो काम गर्नुहुने छैन, उहाँहरूले एकदम यो कामलाई सुधार्नुपर्छ। यो कसैको पनि एउटा सानो रकम हो, सानो रकमले कसैको अब घर नभएको व्यक्तिलाई एकदम असहाय गरिबलाई यस्तो घर बनाउँदाखेरि त्यस्तो किसिमको ब्लक प्रयोग नगरिदिनु होला भन्दै म जुन यो ठेकादार साहब हुनुहुन्छ उहाँलाई म सम्झाइ बुझाइ गरेर उहाँलाई मैले बोलाएर मैले गर्ने उहाँलाई कारबाही गर्छु र त्यसपछि उहाँले त्यो काम कहिले गर्ने हुने छैन। उहाँलाई एउटा ठुलो चेतावनी पनि हुनेछ, आइन्दा त्यो काम गरे बापत उहाँलाई एकदम कारबाही चाहिँ पक्का पनि हुन्छ। दोदरा चाँदनीका निर्वाचित जनप्रतिनिधिहरूले गरिब असहायहरूलाई जुन घरहरू चाहिँ दिनुभएको छ, आवास दिनुभएको छ, त्यो घरको अवस्था यो किसिमको छ। साँच्चीकै यो घर सरकारले दिनुभन्दा नदिएको बेस र यो घरमा प्रयोग हुने खालि ब्लक मात्रै गरेको छ कि साँच्चीकै यो चारैतिरबाट गोलो घेरा लगाएर ब्लकले मात्रै छेक्दै यो घर पक्का हुन्छ त? मापदण्ड हुन्थ्यो होला त। यसको कमसेकम 10वटा घर दिनुहुन्छ भने 5वटा मात्रै दिनुहोस् र बलियो घर। भोलि बिहान हावाहुरी भूकम्प यी त्यस्ता किसिमका आएपछि यो घरहरू नभत्कियोस् र यो घरमा भित्र भएका यहाँका जनताहरू सुरक्षित हुन्। र हजुरले हेर्नुहुन्छ भने यो ठाउँमा बिना पिल्लरको घर छ र अहिले विभिन्न किसिमका तालिम अथवा जानकारी सबै किसिमको दिएका छन् र सबैले घर बनाउँदा चाहिँ भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ भनेर रेडियो टेलिभिजन र विभिन्न किसिमका तालिम हुन्छ। तर सरकारले नै वितरण गरेको चाहिँ घरमा चाहिँ यो चाहिँ भूकम्प प्रतिरोधी क्षमता चाहिँ टिक्ने घर चाहिँ वितरण गरेको छ कि छैन हजुरले प्रत्यक्ष देख्न सक्नुहुन्छ। सरकारले भन्छ घर बनाउँदा भूकम्प प्रतिरोधी इन्जिनियरको मापदण्ड अनुसार घर बनाउनुपर्छ, तर सरकारले आफैले घर दिँदा फेरि यो चारैतिर गोलो घेरा लगाएर र चारैतिरबाट ब्लकलाई खडा गरेर ब्लकमाथि ब्लक राखेर अनि माथिबाट टिन लगाएर चाहिँ सरकारले मैले दिए भनेर चाहिँ यी यहाँका गरिब दुखी यहाँका जनताहरूलाई यसरी दिइरहेको छ। साँच्चीकै यी घर बनाउँदा मापदण्ड पनि होला। यो चारैतिर कमसे कम केही नभएपछि 5-6वटा 10वटा चाहिँ पिलर माथिबाट खडा गरिदिनु र यी किसिमका चाहिँ मापदण्ड अनुसारको चाहिँ घर बनाउनुपर्छ भन्ने हाम्रो मान्यता र हाम्रो बुझाइ छ। तर
इन्जिनियरहरू धेरै पढे लेखेका र जनप्रतिनिधिहरूको लापरवाहीले अथवा सरकारले वितरण गरे नै भूकम्प प्रतिरोधी क्षमता भएको घर छ त?